हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी निरु श्रेष्ठ। आज चाहिँ मैले लिएर आएको छु हजुरहरूको सामु ठुल्ठुलो मोमो है। यो चाहिँ हामीले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुल्ठुलो मोमो राखेका छौँ। हेर्नुहोस्, बाप पनि हेरेको छ। हेर्नुहोस् गाइज है, ठुल्ठुलो मोमो देखाएको छु। यो चाहिँ मैले आफै घरमा ल्याएर बनाएको है। अहिले भर्खर बनाएर सेटअप गरिवरी सेटअप गर्दा गर्दै बाप त आइरहेको छ, त्यही पनि हल्का सेलाइसक्यो। सो अहिले चाहिँ म खान थाल्छु। ओ माई गड, चटनी यति दामी बनाएको छ मैले। हेर्नुहोस्, यति स्पेसियल चटनी हल्का बाक्लो भएछ है। नेक्स्ट टाइम पातलो बनाउँछु अहिले। एकदम जुसी छ गाइस, फुटेर चुस्यो। सो so yummy. बिना चटनी यति मिठो भयो। पिरो खोइसन्छ भाइ मैले। यो चाहिँ मैले खाइसक्छु खाइसक्दिनँ भन्नेमा है। खाइसक्दिनँ होला है, खाएर चाहिँ टन्न खा मैले। मोमो सानो छ त बाबालाई पुरै। भन्नै नपर्ने भाइ बाज, आफूले बनाएको झन् मिठो नलाग्ने कुरै छैन। पिरो चाहिँ हल्का बेसी भएछ। अरू भने चटनीमा देखाएको छु म। नेक्स्ट टाइम चाहिँ म झोल मोमो ल्याउने छु गाइस। हेर्नु चाहिँ नबिर्सिनु होला, नभुल्नु होला।
तर यार खानै सकेन। ठुल्ठुलो मोमो त सानो मोमो भने म 2-3 प्लेटसम्म पनि खान्छु। ठुलो बाहिरबाट किनेर ल्याए भन्दा 3-4 डबल ठुलो। म कुन सरी बाहिरबाट किनेर ल्याएको म 3टासम्म एकैचोटि हाल्न सक्छु न। यो एउटा सिङ्गै हाल्न सक्छु त्यत्रो ठुलो। कम भयो चटनी हाल्यो कस्तो टेस्टी भयो। फेरि प्रो पऱ्यो पिरो भयो भने पानी मात्रै म कोट्याएर हाल्छु। झोलमा पिरो हालेको मैले प्लस मोमोमा पनि। यो सक्दैन जस्तो छ म एक्लैले। म फुल बस्यो। मोमोसँग मोमो एकदम टाइट भइसक्यो फुल। आउनु सरी डिस्टर्ब गरा मेरो बुढो हो। आइसम्म Oh, sorry. तर ठुलो मोमो धेरै खान नसक्दो रहेछ गाई। सानो भयो 3-4 प्लेटसम्म खाएन म। यो 3-4 वटा बराबर छ एउटा। बिस्तारै खाने है। कसको के गर्नु इमान के बितिहाल्यो। कति म गुगल बनाएको कति म आफै बनाएको। सरी कति खानु bro guys and guys and oh my god oh my god लास्ट यो सक्दिनँ म
दिस इज माई लास्ट बाइट. सो धेरै डिप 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 गरेर my nose. Once more deep. कसम निक्लिनलाई चाहिँ फेरि मुख परेन. Sorry. Bleh. फाइनली गाइज मैले चाहिँ खाइसकेँ. 1 2 3 4 5 चाहिँ म नसक्ने. अरे कहना क्या चाहते हो भए. सो अरू चाहिँ मैले खाइसकेँ. एकदम ठुल्ठुलो छ नि त, त्यही भएर बाई बाई. प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला. अनि धेरै धेरै माया.